तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ नेता हृदेश त्रिपाठीलाई धेरै मत अन्तरले हराएका सांसद कलवारले आफ्नो निर्वाचन क्षेत्रमा घरदैलो गरी मधेस र मधेसीका लागि संविधानमा अधिकांश कुरा समावेश भएको भन्दै जनचेतना फैलाउँदै लगेका छन् आफू गाउँ गाउँमा गएर जनताको प्रत्यक्ष प्रतिक्रिया लिँदा अधिकांश मधेसीले आफ्नो हक अधिकारमा संविधानमा उल्लेख भएको प्रतिक्रिया आए पनि अझै पनि मधेसमा पर्याप्त जानकारी नहुँदा मधेसमा केही समस्या देखिएको सांसद कलवारले बताउनु आफू जनता सामु जाँदा आएको संविधान सबै मधेसीलाई राम्ररी बुझ्न नपाउ केही समस्या देखा परेको स्वीकार गर्दै सांसद कलवारले एकपटक सबै सांसद आफ्नो क्षेत्र गएर सबै नेपालीलाई संविधानबारे प्रश्न पार्न आवश्यक भएको निष्कर्ष सुनाउनुभयो